चाहिँ अब निगेजरमा यो होटलमा नास्ता खाएर अब निस्किनु लाग्यो। सुशीलाई अगाडि यहाँ छ, बैसठी अगाडि छ, भद्दाईको मगर गाउँ चाहिँ पछाडि छ। कति सानो देखेको तिमी यार भ्रमरको लाइनमा लाग्छौँ। अगाडि चाहिँ यतिर थपक्का दौडिरहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि म चाहिँ अहिले 52 छु, अनि सुशीलाई चाहिँ अब पछाडि हुनुहुन्छ, त्यही हिँड्छ न। सुशीलाई पनि ट्याक्क पछाडि आइसक्नु भएको छ। सक्नु होला सुशीललाई हजुरले पछाडि चारवटा चक्कामा मात्रै गरे। बेपत्तै कुदाएर हो क्या त्यसले, छ चक्काको रनिङ क्या हुन्छ क्या। जान्दिनँ त अगाडि यसलाई, सिसा चाहिँ त्यस्तो छ, क्लियर छैन कि क्वाइट 80-10 जस्तो क्लियर छैन। अब 80-10 चाहिँ नहेर्दिन सिसा अगाडिको, यसमा पहेँलो कुहिली के छ क्या। अब धेरै जस्तो बेलामा चाहिँ यो बाटो अलमोस्ट ट्राफिक हामी कटिहाल्छौँ, तर आज चाहिँ मौसम मिलेको छ। बाटो देखिराख्नु भएको छ कस्तो छ भनेर। अनि वहाँ माथि अलिकति रेलिङ देखिरहेको छ होइन, त्यो चाहिँ पोखरा जाने बाटो हो।
बाटोस तो कोल्ड पर है अनि हामी चाहिँ बाउन्डरीमा पछाडि पछाडि हिँडिरहेका छौँ अनि एउटा छ चक्का अझै पछाडि छ हाम्रो अनि त्यसपछि चाहिँ हाम्रो बगर गाउँ भदेलाई चाहिँ आउँदै हुनुहुन्छ ल अब रामपुर जाने तल्लो बाटो काली गण्डकी कोरिडोरको अवस्था हेर्नु कस्तो छ भनेर चाहिँ काली गण्डकी बगिरहेको छ अनि माथि चाहिँ हामी फ्लोमा हिँडिरहेछौँ